यो जुन रिलेसन छ l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इक्वल टु 1 यो भनेको यस्तो पनि हो। जस्तै l भनेको के हो cos अल्फा हो हैन, l भनेको cos अल्फा। त l को ठाउँमा यदि हामीले यो लेख्छौं cos अल्फा त यो भइहाल्छ cos स्क्वायर अल्फा, m भनेको cos बीटा त यो हुन्छ cos स्क्वायर बीटा, र n भनेको cos गामा त यो हुन्छ cos स्क्वायर गामा इज इक्वल टु 1। त यो र यो एउटै कुरा हो, ठीक छ। त यो त भयो प्रुफ अफ l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इज इक्वल टु 1। र यो जुन हामीले प्रुफ गर्यौं जस्तै x इक्वल टु lr, y इक्वल टु mr, z इक्वल टु nr, त्यो वास्तवमा एउटा रिलेसन पनि दिन्छ कि x r र l को बीचमा कस्तो रिलेसन छ, y m र r को बीचमा कस्तो रिलेसन छ, त्यसैगरी z n र r को बीचमा कस्तो रिलेसन छ। त यहाँबाट हामीले दुईटा कुरा लेख्न सक्छौं। यदि हामीले x को भ्यालु चाहियो भने x भनेको के थियो, x भनेको कोअर्डिनेट थियो। कसको कोअर्डिनेट, त्यो लाइनको। यहाँ हेर त फिगरमा यो OP भन्ने लाइन, यो जुन OP भन्ने लाइनको जुन यो पोइन्ट P छ हो त्यसको कोअर्डिनेट छ x y z, अनि O भनेको ओरिजिन छ। त यो लाइनको जुन यो एन्ड पोइन्ट छ P अनि यो लाइनको जुन लेन्थ छ r, त यो लाइनको लेन्थलाई r ले मल्टिप्लाई गरेपछि, सरी यो लाइनको लेन्थले डाइरेक्सन कोसाइनले मल्टिप्लाई गरेपछि यो x को भ्यालु आएको छ। राम्रोसँग ध्यानले सुन, मैले के भने यो x कोअर्डिनेट चाहियो भने यो लाइनको लेन्थले यो लाइनको डाइरेक्सन कोसाइनलाई मल्टिप्लाई गरेपछि पुग्छ lr हो। त्यही त आएको छ हेर। त्यसैगरी त्यो पोइन्ट P जुन छ त्यो पोइन्ट P को y कोअर्डिनेट चाहियो भने त्यो लाइनको डाइरेक्सन कोसाइन m लाई r ले मल्टिप्लाई गरेपछि पुग्छ, र z कोअर्डिनेट चाहियो भने n लाई डाइरेक्सन कोसाइन n लाई r ले मल्टिप्लाई गरेपछि पुग्छ। त्यसको मतलब के भयो कि एउटा कुनै लाइन छ मानौ, अनि त्यो लाइनको लेन्थ थाहा छ अनि डाइरेक्सन कोसाइन थाहा छ है। यसलाई अलिकति डिटेलमा बुझौं। ओके, यसलाई यसरी बुझौं। जस्तै यो O के हो त, ओरिजिन भयो, अनि P एउटा जस्ट पोइन्ट भयो, अनि यसको कोअर्डिनेट के छ x y z। अब यो लाइनको लेन्थ r छ अनि यो लाइनको डाइरेक्सन कोसाइन चाहिँ के हो त l m n। त फर्स्ट नोटमा हामी के लेख्न सक्छौं कि यो जुन पोइन्ट P छ यो पोइन्ट P को यदि यो पोइन्ट P को कोअर्डिनेट चाहियो भने जस्ट के गर्ने, यो लाइनको लेन्थलाई डाइरेक्सन कोसाइनले मल्टिप्लाई गरिदिने r इन्टु l। त्यसैगरी y कोअर्डिनेट चाहियो भने m इन्टु r, अनि z कोअर्डिनेट चाहियो भने n इन्टु r। ठीक छ। नोट 2 अर्को नोट हेर। यसैबाट एउटा अर्को रिलेसन आउँछ। यदि x र यदि x लाई मैले l ले डिभाइड गर्दिए x बाइ l, ठीक छ, त यो इक्वल टु के आउँछ r आउँछ। त्यसैगरी मैले m ले y लाई डिभाइड गरे त y बाइ m इज इक्वल टु कति आउँछ r। अनि त्यसैगरी यहाँबाट आउँछ z बाइ n इज इक्वल टु r। त यसको भ्यालु पनि r हो, यसको भ्यालु पनि r हो, यसको भ्यालु पनि r हो। त यहाँबाट हामीले के लेख्न सक्छौं कि x बाइ l इज इक्वल टु y बाइ m इज इक्वल टु z बाइ n इज इक्वल टु r। ठीक छ। त यो रेशियो र यो रेशियो इक्वल देखाएको छ, सबैको एउटै भ्यालु r आएको छ। यसको मतलब के हो, हामीले भन्न सक्छौं कि x y z आर प्रोपोर्शनल है, आर प्रोपोर्शनल टु l m n। थाहा छ नि तीनटा रेशियो इक्वल छ। त यो x y z लाई हामी भन्न सक्छौं कि प्रोपोर्शनल टु डाइरेक्सन कोसाइन l m n, किनकि तीनटैको रेशियो एउटै भ्यालु आएको छ, मतलब तीनटैको रेशियो इक्वल छ। सो वी क्यान से x y z आर प्रोपोर्शनल टु l m n। भनेपछि यस्ता नम्बर्सहरुलाई है, यस्ता नम्बर्सलाई भनिन्छ डाइरेक्सन रेशियोज। के भनिन्छ, डाइरेक्सन रेशियोज। र यहाँ एउटा नयाँ वर्ड आयो डाइरेक्सन रेशियोज। अब यसको बारेमा भनौं। त डाइरेक्सन रेशियोज भनेको के हो, द थ्री नम्बर्स which are proportional to direction cosine are known as direction ratios। त्यस्ता नम्बरहरू जुन डाइरेक्सन कोसाइनसँग प्रोपोर्शनल हुन्छन् तिनीहरूलाई भनिन्छ डाइरेक्सन रेशियोज। अब यो जुन रेशियो छ यसलाई हामी यसै पनि लेख्दाखेरि फरक पर्दैन। x बाइ l लाई मजाले लेख्न सक्छौं l बाइ x, त्यसैगरी m बाइ y लेख्न सकिन्छ,
n by z n is equal to 1 by r एउटै कुरा हो जस्ट रेसिप्रोकल गरिदिउँ तलको माथि माथिको तल त यसरी लेख चाहे यसरी लेखे पनि हामीले त्यही भन्ने हो x y z आर प्रोपोर्सनल टु l m n ठीक छ त हामी अब नयाँ डेफिनेसन इन्ट्रोड्युस गर्छौं मतलब न्यू डेफिनेसन के को त डाइरेक्सन रेशियोज भनेको के हो डाइरेक्सन रेशियोज अफ अ लाइन अब यो आयो हाम्रो नयाँ टपिक त डाइरेक्सन रेशियोज को डेफिनेसन कसरी लेख्ने त हेरौं ओके त यो भयो डेफिनेसन एनी थ्री नम्बर्स एबीसी हामीले त्यो तीनटा नम्बर्सलाई के मान्यो एबीसी which are proportional to direction cosines lmn of a line are known as direction ratios of the line त सिम्पल छ डेफिनेसन कि त्यस्ता तीनवटा नम्बर्सहरु जुन lmn सँग प्रोपोर्शनल हुन्छन् त ती नम्बरहरुलाई भनिन्छ डाइरेक्सन रेशियोज अनि lmn के हो त डाइरेक्सन कोसाइन यानी डाइरेक्सन रेशियोज र डाइरेक्सन कोसाइन मा कस्तो रिलेसन छ त प्रोपोर्शनल हुन्छ रेशियो इक्वल हुन्छ त यो रिलेसनलाई हामी यसरी लेख्न सक्छौं 10 हामीले के लेख्न सक्छौं 10 a is proportional to l यो a र यो साइन अफ प्रोपोर्शनलिटी र यो l a is proportional to l अनि यसको मतलब अरु केही हैन यो प्रोपोर्शनल को साइन हटायो भने थाहा छ नि एउटा कन्स्टेन्ट आउँछ यस्तो कुरा तिमीलाई थाहा होला k into l where k is the constant of proportionality a is proportional to l अनि यो साइन हटायो भने एउटा आउँछ कन्स्टेन्ट अफ प्रोपोर्शनलिटी त्यसैगरी b के सँग प्रोपोर्शनल हुन्छ त m सँग त यहाँ b को भ्यालु कति आयो k into m क्लियर छ अनि c के सँग प्रोपोर्शनल हुन्छ n सँग त यहाँ निर c को भ्यालु आउँछ k into l ओके अब यसबाट हामीले अरु केही कुरा लेख्न सक्छौं यदि यो इक्वेसन र यो इक्वेसन यो तीनटै इक्वेसनलाई स्क्वायर गरेर जोड दिम त के आउँछ स्क्वायरिङ इक्वेसन 1 2 3 एन्ड एडिङ त के आउँछ होला त यहाँ यस्तो आउँछ a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर a को स्क्वायर इज इक्वल टु राइट ह्यान्ड साइडमा k into l को होल स्क्वायर k into m को होल स्क्वायर k into n को होल स्क्वायर आउँछ ओके यसलाई लेफ्ट ह्यान्ड साइडमा लेखौं यो कस्तो हो त k स्क्वायर यहाँ पनि k स्क्वायर कमन आउँछ हेर l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर अनि राइट साइडमा यो लेखौं a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर ठीक छ स्टुडेन्ट्स र हामीलाई थाहा छ l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर भनेको 1 हो दिस इज 1 हैन हामीले प्रुफ गरेकै हो रिलेसन बिट्विन डाइरेक्सन को साइन l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इक्वल टु 1 त्यो 1 भयो त यो 1 भएपछि के आउने भयो त दिस इम्प्लाइज k स्क्वायर इज इक्वल टु k स्क्वायर इन्टु 1 इज इक्वल टु a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर अनि यहाँबाट k को भ्यालु के आयो त k को भ्यालु आयो प्लस माइनस रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर आउँछ अब k को भ्यालु यसमा पुट गर्दियौ त यहाँबाट l को भ्यालु कति आउँछ त हेरौं फ्रम 1 लेखौं है त फ्रम 1 l इज इक्वल टु के आउँछ l इज इक्वल टु a by k आउँछ हैन a by k अनि a भनेको a नै भयो तर यो k भनेको प्लस माइनस रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर ठीक छ सिमिलरली फ्रम 2 के आउँछ त m इज इक्वल टु आउँछ b by k अनि k भनेको प्लस माइनस रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर अनि त्यसैगरी n इज इक्वल टु आउँछ स्टुडेन्ट यहाँबाट n इक्वल टु c by n त c अपन प्लस माइनस रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर ओके भनेपछि हामीले यसमा हामीले के गर्यौं माथिको त डेफिनेसन लेख्यौं र यो जुन जति मैले यहाँ लेखे नि यो भनेको के हो कि व्हाट इज द रिलेसन बिट्विन
डाइरेक्सन कोसाइन एन्ड डाइरेक्सन रेसियोज। जस्तै मानौँ हामीलाई डाइरेक्सन रेसियोको भ्यालु थाहा छ यहाँ है, यो के हो डाइरेक्सन रेसियो। त डाइरेक्सन रेसियोको हेल्पले डाइरेक्सन कोसाइन कसरी निकाल्ने, त यलको फर्मुला भयो प्लस माइनस यहाँ लेख्न सकिन्छ प्लस माइनस a डिभाइड बाई रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर। क्लियर छ कि यदि a b र c को भ्यालु थाहा छ भने यलको भ्यालु यहाँबाट निकाल्न सकिन्छ, त्यसै गरी यमको भ्यालु यहाँबाट निकाल्न सकिन्छ, यनको भ्यालु यहाँबाट निकाल्न सकिन्छ। र प्लस माइनस त हामीले के गर्छौँ कि त एलिमेन्ट तीनटैको साइन पोजिटिभ लिन्छौँ कि त तीनटैको साइन नेगेटिभ लिन्छौँ। ठीक छ, हामीले एक्सरसाइजको क्वेसनहरु सल्भ गर्दाखेरि एउटै साइन लिने, यसको पनि पोजिटिभ लिने, यसको पनि पोजिटिभ लिने, यसको पनि पोजिटिभ लिने, कि त यसको नेगेटिभ, यम पनि नेगेटिभ, यन पनि नेगेटिभ। ठीक छ, एउटा कुनै साइन लिने, सेम साइन लिने, यल पोजिटिभ लिएपछि यो पनि पोजिटिभ लिने, यो बेला यो पनि पोजिटिभ लिने, त्यस्तो हो। र यो किन प्लस माइनस आएको हो, किन हामीलाई थाहा छ कुनै एउटा लाइनको दुईटा सेट हुन्छ डाइरेक्सनको साइनको, एउटा हुन्छ यल एम एन, एउटा हुन्छ माइनस यल माइनस एम माइनस एन। फर एनी लाइन देयर आर टू सेट्स अफ डाइरेक्सन कोसाइन्स, त्यो प्लस माइनस आएको छ। अब यो रिजल्ट्सलाई हामीले अलिकति फर्मुला बनाएर सम्झ्यौँ भनेपछि हामीले के निकाल्यौँ कि यदि ए बी सी यदि यिनीहरू डाइरेक्सन रेसियोज हो भने कुनै पनि लाइन होस्, यदि कुनै लाइनको मानौ यो लाइन भयो, यसको डाइरेक्सन रेसियोज एबीसी हो भने यो लाइनको डाइरेक्सन कोसाइन चाहियो भने के गर्ने, यो नम्बर ए लाई डिभाइड गरिदिने रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायरले। अनि यम को भ्यालु चाहियो भने बी लाई डिभाइड गरिदिने रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। प्लस माइनस लेखे हुन्छ, मैले जस्ट पोजिटिभ साइन मात्र लिएको छु, प्लस माइनस लेखे पनि फरक पर्दैन। अनि यन को भ्यालु के हुन्छ, सी डिभाइड बाई रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर। मतलब डाइरेक्सन रेसियोज गिभेन छ, त यो तीनटा फर्मुलाबाट के निकाल्ने, डाइरेक्सन कोसाइन निकाल्ने। क्लियर छ, कसरी निकाल्ने, हरेक नम्बरलाई डिभाइड गरिदेऊ, यो तीनटाको स्क्वायरको समको रुट एउटै क्वान्टिटीले डिभाइड गरिदिएपछि कहाँ चाहिँ भइहाल्छ, डाइरेक्सन कोसाइन आइहाल्छ। एउटा सानो इक्जाम्पल हेर अनि क्लियर हुन्छ। इक्जाम्पल क्वेसन छ, फाइन्ड डाइरेक्सन कोसाइन्स of a line if its direction ratios are simple 1 2 -1। ठीक छ, सल्युसन हेर डाइरेक्सन रेसियो दिएको छ। हेर डाइरेक्सन रेसियो नेगेटिभ हुन सक्छ, पोजिटिभ हुन सक्छ, मतलब हैन, बस तीनटा नम्बर छ 1 2 -1, यो डाइरेक्सन रेसियोज हो। यो भयो ए को भ्यालु 1, ठीक छ, अनि बी को भ्यालु 2 अनि सी को भ्यालु -1। अब कसैले क्वेसन गर्ला कि सर कसरी थाहा पाउने कि यो तीनटा नम्बरहरू दिएको छ त त्यो डाइरेक्सन रेसियोज हो कि डाइरेक्सन कोसाइन हो। त्यस्तो कुरा मैले पहिले भनिसकेको छु, तीनटा नम्बरहरू दिएको छ भने डाइरेक्सन रेसियोज हो कि डाइरेक्सन कोसाइन हो, त्यो थाहा पाउनको लागि त्यो तीनटै नम्बरलाई स्क्वायर गरेर जोड्ने। जस्तै यहाँ हेर, यो तीनटै नम्बरलाई स्क्वायर गरेर जोड्दा त ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर कति हुन्छ, 1 को स्क्वायर 1 भयो, 2 को स्क्वायर 4 भयो, -1 को स्क्वायर 1 भयो, त कति भयो 1 + 4 + 1 यो भयो 6। के यो 1 भयो त, दिस इज नट इक्वल टु 1। बुझ है, यदि यिनीहरू डाइरेक्सन कोसाइन भएको भए यिनीहरूको स्क्वायरको सम 1 आउँथ्यो, त 1 त आएन, त्यसको मतलब भयो दे आर डाइरेक्सन रेसियोज नट डाइरेक्सन कोसाइन। क्लियर, फेरि सुन, तीनटालाई स्क्वायर गरेर जोड्ने, जोडेपछि 1 आउँछ भने तिनीहरू डाइरेक्सन कोसाइन हुन्छ, 1 आएन भने डाइरेक्सन कोसाइन हुँदैन। ठीक छ, त हामीले थाहा पाइसक्यो कि यिनीहरू डाइरेक्सन कोसाइन होइन, डाइरेक्सन रेसियोज हो। हामीले क्वेसन छ कि डाइरेक्सन कोसाइन के हो त, यलको फर्मुला हेर, फर्मुला के भन्छ, हरेक नम्बरलाई डिभाइड गरिदेऊ, त 1 डिभाइड बाई के, रुट ओभर कति, रुट ओभर यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर भनेपछि 6, 1 by root over 6, this is L। क्लियर, and what is m, त सेकेन्ड नम्बर के छ 2 डिभाइड बाई रुट ओभर 6 अनि
n को भ्यालु -1 डिवाइड बाई √6 क्लियर दिस इज l दिस इज m दिस इज n अब कसैले चेक गर्न चाहन्छ भने चेक गर्न सक्छौ l को स्क्वायर प्लस m को स्क्वायर प्लस n को स्क्वायर 1 आउँछ यसको स्क्वायर गर यसको स्क्वायर गर यसको स्क्वायर गर जोड अब 1 आउँछ किनकि यिनीहरु के हो डाइरेक्सन कोसाइन हो त डाइरेक्सन रेशियो दिएको छ त डाइरेक्सन कोसाइन यसरी निकाल्ने आई होप तिमीहरुलाई क्लियर भएको होला ठीक छ ओके नेक्स्ट पोइन्टमा जाऊ ओके स्टुडेन्ट्स यो टपिक हेर डाइरेक्सन रेशियोज सर्ट फर्ममा लेख्ने dr डाइरेक्सन रेशियोज एन्ड डाइरेक्सन कोसाइन्स अफ अ लाइन पासिङ थ्रु टु पोइन्ट्स मतलब के छ कि कुनै एउटा लाइन छ यो लाइन भनेको स्पेसको लाइन हो यदि यो लाइन दुईटा पोइन्टबाट पास भएको छ एनी टु पोइन्ट्स इफ दिस लाइन इज passing through any 2 points suppose one point is p whose coordinates are x1 y1 z1 and another point is q whose coordinates are x2 y2 z2 the question छ यो लाइन को डाइरेक्सन रेशियोज कसरी निकाल्ने डाइरेक्सन रेशियोज भन्नाले abc यो कसरी निकाल्ने र डाइरेक्सन कोसाइन कसरी निकाल्ने if a line is passing through two given points then how to find the direction ratios and direction cosine क्लियर छ त पहिला म फर्मुला लेख्छु त्यसपछि त्यो कसरी आउँछ अलिकति त्यसको बारेमा हिन्ट्स दिन्छु है त पहिला फर्मुला लेख कि डाइरेक्सन रेशियोज पहिला के हुन्छ डाइरेक्सन रेशियोज हेर डाइरेक्सन रेशियोज हुन्छ यो x2 बाट x1 घटाइदेऊ है डाइरेक्सन रेशियोज कसरी लेख्ने सिम्पल यो pq को है कसको डाइरेक्सन रेशियोज pq को नट qp म एउटा यहाँ डाइरेक्सन दिन्छु pq को डाइरेक्सन रेशियोज pq मतलब एउटा डाइरेक्सन भयो यहाँनिर p देखि q फ्रम p टुवर्ड्स q त डाइरेक्सन रेशियोज अफ pq आर x2 minus x1 y2 minus y1 z2 minus z1 स्टुडेन्ट्स यही छ आइडिया कुनै लाइन दुईटा पोइन्टबाट पास भएको छ त डाइरेक्सन रेशियो चाहियो भने pq को त q को कोअर्डिनेटबाट p को कोअर्डिनेट्स माइनस गर्दिने त यसको जुन फर्स्ट कोअर्डिनेट छ x2 त्यहाँबाट यसलाई माइनस गर्ने र x2 minus x1 y2 minus y1 z2 minus z1 यानी यो भइहाल्छ a यो भइहाल्छ b यो भइहाल्छ c यो जुन डाइरेक्सन रेशियोलाई डिनोट गर्छ नि abc ले हो यो a हो यो b हो यो c हो यो डाइरेक्सन रेशियो निकाल्ने आइडिया छ अब चाहियो डाइरेक्सन कोसाइन त डाइरेक्सन कोसाइन कसरी निकाल्ने डाइरेक्सन कोसाइन्स त यसको आइडिया यस्तो छ डाइरेक्सन रेशियोजलाई आफै दिमाग लगाऊ कि जब यो डाइरेक्सन रेशियोज हो त डाइरेक्सन कोसाइन कसरी निकालिन्छ हरेक रेशियोलाई डिभाइड गरिन्छ रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर है सोच एकछिन यो भन्दा अगाडिको टपिक हेर जस्ट भर्खरै हामी गर्यौं नि यदि डाइरेक्सन रेशियो abc हो त यल कसरी आउँथ्यो a डिभाइड बाइ रुट ओभर स्क्वायर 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 त यहाँ हेर त म डाइरेक्सन कोसाइन जब लेख्छु त यसलाई हामी डिभाइड गर्छु x2 minus x1 डिवाइड बाई के रूट ओभर x2 minus x1 को स्क्वायर y2 minus y1 को स्क्वायर z2 minus z1 को स्क्वायर त्यो भनेको अरु केही हैन pq हो है pq कसरी एकछिनमा बुझाउँछु x2 minus x1 लाई डिवाइड गर्दियौ pq ले त्यसैगरी y2 minus y1 लाई डिवाइड गर्दियौ pq ले अनि z2 minus z1 लाई डिवाइड गर्दियौ pq ले वेयर pq के हो सिंपल छ pq भनेको यो लेन्थ त लेन्थ कसरी निकाल्छौ डिस्टेन्स फर्मुलाले त डिस्टेन्स निकाल्ने फर्मुला के हो व्हाट इज द डिस्टेन्स बिट्विन टु पॉइंट्स त x2 minus x1 को होल स्क्वायर x2 minus x1 को होल स्क्वायर y2 minus y1 को होल स्क्वायर अनि z2 minus z1 को होल स्क्वायर ठीक छ त मैले जुन अघि भनिरा थिए कि यो a लाई रूट ओभर यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायर डिवाइड गर्ने त्यो भनेको pq त हो नि pq भनेको यो लेन्थ हो p देखि q सम्मको लेन्थ हो यो डिस्टेन्स फर्मुला हो यो त हामीले ट्रिक के लगाउने कि डाइरेक्सन रेशियो चाहियो भने सिधै x2 बाट x1 घटाऊ y2 बाट y1 घटाऊ z2 बाट z1 घटाऊ डाइरेक्सन रेशियो आइहाल्छ डाइरेक्सन कोसाइन चाहियो भने यो x2 minus x1 लाई डिवाइड गर्दियौ यो लाइनको लेन्थले pq ले डिवाइड गर्दियौ
y2 माइनस y1 लाई डिभाइड गरिदेऊ यो लाइनको लेन्थले अनि z2 माइनस z1 लाई पनि डिभाइड गरिदेऊ त्यो लाइनको लेन्थले यो भइहाल्छ डाइरेक्सन कोसाइन क्लियर अब यो आउँछ कसरी अलिकति म हिन्ट्स दिउँ है यसको बारेमा याद गर जब हामी यो थ्योरम प्रुभ गर्दै थियौ नि कुन थ्योरम l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर इज इक्वल टु 1 यो थ्योरम प्रुभ गर्ने बेलामा हामीले यो प्रुभ गरेका थियौ तिम्रो कतिको याद छ x इक्वल टु l इन्टु r x इक्वल टु l इन्टु r त यहाँबाट आफै हेर l को भ्यालु कति आउँछ यहाँबाट l को भ्यालु कति आउँछ x अपन r यो x के थियो यो x भनेको जुन हामीले लाइन लिएका थियौ यो प्रुभ गर्ने बेलामा यो ओरिजिन थियो यो पोइन्ट p थियो यसको कोअर्डिनेट थियो x y z हो किन x कोअर्डिनेट थियो अनि ओरिजिन कोअर्डिनेट के त 0 0 0 अनि r भनेको यसको लेन्थ हो वास्तवमा त्यही छ हेर यसको यो x हो एउटा 0 हो त म यसलाई यसले लेख्न सक्छु नि x - 0 / r त यो हो x2 यो हो x1 यहाँ एउटा ओरिजिन थियो त ओरिजिन भनेको त 0 हो त x - 0 भनेको x त हो नि भनेपछि यसलाई x1 यसलाई x2 र यसलाई x1 मान्ने हो भने यही त आउँछ x2 - x1 डिभाइड बाइ लेन्थ भनेको r हो त्यो त हामीले पहिले गरिसकेका छौं यो रिलेसन प्रुभ गर्ने बेलामा l को भ्यालु x / r आको थियो x = lr आको थियो त्यहाँबाट l = x / r x भनेको अरु केही हैन यो कोअर्डिनेट हो त एउटा पोइन्ट ओरिजिन थियो त्यो x भनेको यसरी बुझ x - 0 त यहाँनिर त ओरिजिन नहुन सक्छ त एउटा x2 हो एउटा x1 हो त x2 - x1 डिभाइड बाइ लेन्थ भनेको pq हो त्यही हो l भनेको x - 0 / r अनि त्यसैगरी m को भ्यालु के थियो m भनेको mr अनि त्यहाँबाट m को भ्यालु थियो y / r त यहाँनिर y2 - y1 / pq बुझ्यो त्यसमा धेरै सोच्नु पर्दैन एउटा लाइनको दुईटा पोइन्ट थाहा छ त फर्स्ट कोअर्डिनेटबाट फर्स्ट कोअर्डिनेट माइनस गर सेकेन्ड माइनस सेकेन्ड थर्ड माइनस थर्ड डाइरेक्सनल रेशियोज आउँछ त्यो डाइरेक्सनल रेशियोजलाई यो लाइनको लेन्थले डिभाइड गरिदेऊ डाइरेक्सन कोसाइन आइहाल्छ ल एउटा एक्जाम्पल गर्छु है त एउटा एक्जाम्पल हेर ओके फ्रेंड्स एउटा क्वेशन हेरौं एक्जाम्पल फाइन्ड डाइरेक्सन रेशियोज एन्ड डाइरेक्सन कोसाइन्स of a line AB passing through 2 points A and B सिम्पल त एउटा लाइन दिएको छ लाइन AB नै छ अनि A को कोअर्डिनेट्स थाहा छ 2, 3, 4 अनि B को कोअर्डिनेट्स थाहा छ 5, -1, 4 त हामीलाई AB को डाइरेक्सन रेशियो र डाइरेक्सन कोसाइन चाहियो त यो हाम्रो लागि के भयो x1 y1 z1 अनि यो के हुने भयो त x2 y2 z2 ल त पहिला चाहियो डाइरेक्सन रेशियोज सिम्पल छ डाइरेक्सन रेशियोज आर फर्मुला लेख्दैन दिमागमा राख x2 - x1 त 5 - 2 5 - 2 कमा दिने y2 - y1 व्हाट इज y2 -1 -y1 y1 भनेको 3 z2 भनेको 4 z1 भनेको 4 that is के आयो त 5 - 2 3 -1 - 3 -4 and this is 0 that these are the directional ratios this is A this is B this is C clear अब डाइरेक्सनल कोसाइन चाहियो हेर डाइरेक्सन कोसाइन निकाल्नको लागि यदि यो A र यो B र यो C हो भनेपछि त रुट ओभर यसको स्क्वायर प्लस यसको स्क्वायर प्लस यसको स्क्वायरले डिभाइड गरेपछि पुग्यो तर हामी मेथडमा जाउँ यो लाइनको लेन्थ निकाल्देऊ AB निकाल्देऊ A भनेको डिस्टेन्स फर्मुला के हो डिस्टेन्स फर्मुला यही त हो x2 - x1 को होल स्क्वायर मतलब यही त आउँछ 3 को स्क्वायर सिधै लेखिदिन्छु है त 3 को स्क्वायर अनि y2 - y1 भनेको यही त हो -1 - 3 -4 को स्क्वायर बुझिराछौ अनि z2 - z1 0 0 को स्क्वायर यो कति आउँछ 9 यो आयो 16 यो भयो 0 अनि यो आयो 5 दिस इज लेन्थ अफ द लाइन अब हाम्रो चाहियो डाइरेक्सन कोसाइन त डाइरेक्सन कोसाइन्स आर सिम्पल म फर्मुला लेख्दैन दिमागमा राख x2 - x1 डिभाइड बाइ लेन्थ भनेको 5 यहाँ लाइन AB छ है ल ठीक छ फर्मुला लेखिदिन्छु ल x2 - x1 डिभाइड बाइ लेन्थ AB y2 - y1 डिभाइड बाइ लेन्थ AB
अनि z2 माइनस z1 डिभाइड बाई लेन्थ AB त इज इक्वल टू व्हाट इज x2 माइनस x1 यही त हो 3 डिभाइड बाई रुट ओभर 5 ए 5 हुँदैन रुट ओभर 25 हुन्छ त्यो भनेको 5 जस्ट 3/5 y2 माइनस y1 भनेको कति हो -4 -4/5 क्लियर अनि 0 डिभाइड बाई 5 यो के हुन्छ त 0 नै हुन्छ त दिज आर द डिरेक्सन कोसाइन्स त हेर यदि कुनै लाइन दुईटा पोइन्टबाट पास भएको छ त पहिला डाइरेक्सनल रेशियोज निकाल्देऊ यो x2 माइनस x1 गर्देऊ y2 माइनस y1 गर्देऊ z2 माइनस z1 गर्देऊ डाइरेक्सन रेशियो आउँछ जब डाइरेक्सनल रेशियोज थाहा छ यानी a b c थाहा छ त डिरेक्सन कोसाइन निकाल्न केही पनि गाह्रो छैन त्यो नम्बरहरूलाई डिभाइड गरिदेऊ फर्मुला याद गर a डिभाइड बाई के थियो रुट ओभर a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर त यसको स्क्वायर कति आउँछ 25 रुट लिएपछि 5 भनेपछि 3 डिभाइड बाई 5 -4 डिभाइड बाई 5 0 डिभाइड बाई 5 0 दिज आर द डाइरेक्सन कोसाइन्स त दुईटा तरिकाले निकाल्न सक्छौ डाइरेक्सनल रेशियो थाहा छ त सिधै एबीसी डिभाइड बाई ए लाई डिभाइड गरिदेऊ रुट ओभर a स्क्वायर b स्क्वायर c स्क्वायर लेख्दा अर्को तरिका के छ डाइरेक्सनल रेशियोज निकाल यो लाइनको लेन्थ निकाल्देऊ डिस्टेन्स फर्मुलाले अनि डाइरेक्सनल रेशियोलाई यो लेन्थले डिभाइड गरिदेऊ डाइरेक्सन कोसाइन आइहाल्छ क्लियर त यो त भयो डाइरेक्सन कोसाइन्स एन्ड डाइरेक्सनल रेशियोज अफ अ लाइन पासिङ थ्रु 2 पोइन्ट्स ओके त बाँकी कुराहरू नेक्स्ट क्लासमा गरौँला